सिथु बस्नेत हुनुहुन्छ तर आज उहाँ एक्लो हुनुहुन्छ थाहा छैन के भइरहेको छ उहाँको जिन्दगीमा स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा धन्यवाद ऋतु आज एक्लो किन एक्लै छौ त्यो पनि तुलाएर बसिरहेको छौ अब नवीन साथमा छैन त्यही भएर एक्लो बसिरहेको एक्लै बसिरहेको हजुर नवीनले छोडेकै हो त त्यही भनौँ अब छोड्यो भनौँ अब उसले पनि छोड्यो है हजुर कि तपाईँले ब्रेकअप दिनुभयो होइन दिएको होइन मैले ब्रेकअप के तपाईँ साँच्चै नवीनलाई माया गर्नुहुन्थ्यो साँच्चै नै माया गर्थेँ नि टाइम पास त होइन होइन टाइम पासको लागि तर कतिपय मिडियामा त के छ भन्दाखेरि नवीनको उमेर कच्चा छ तपाईँ म्याच्योर हुनुहुन्छ उसको पढाइ बिग्रियो भन्ने कुरा आइरहेछ नि तपाईँले पनि उसको तपाईँले गर्दा उसको पढाइ बिग्रेको पो हो कि होइन मैले गर्दा उसको पढाइ किन बिग्रिनु हो र मैले गर्दा होइन यस्तो भएको तपाईँले गर्दा होइन हजुर त्यही कुरा आइराख्ने हुनाले हामी तपाईँसँग आज आएका छौँ तपाईँको यो अवस्था तपाईँ आफैले पनि हामीलाई फोन गर्नुभयो म आज एक्लो छु म पीडामा छु हिजोसम्म मसँग नवीन बोल्थ्यो हाँस्थ्यो आज नवीन कहाँ छ थाहा छैन भनेर फोनेर बोलाउनु भयो हामी यो सबै ठाउँसम्म आयौँ तपाईँलाई मनमा यो बेला के कुराहरू बढी खेलिरहेको छ ठ्याक्कै अब हजुरलाई एकदम पीडा भइरहेको हो हजुरलाई साह्रै याद आउँछ नवीनको आउँछ के कुरा बढी याद आउँछ त्योसँग अब यस्तो बोलेको बोलेको हाँसेको हजुर अब के गर्नुहुन्छ त तपाईँलाई नवीनले छोडेर जानुभयो तपाईँसँग नवीन बोल्न सक्नुहुन्न अब नवीन तपाईँ टाढा जानुभयो नि त हजुर र त्यो एक्लो भयो अब सामाजिक सञ्जालमा टिकटकमा तपाईँले उहाँसँग धेरै भिडियो बनाउनु भयो तपाईँको फ्लोर्स पनि बढ्यो तपाईँलाई आफूले पनि केही पाए जस्तो फिल भएको थियो अहिले तपाईँ एक्लो महसुस गरिनु भएको छ कसरी आफूलाई सम्हाल्नुहुन्छ तपाईँलाई नवीनले छोड्नु उसको बाध्यता थियो या के थियो के बुझ्नु भएको छ हजुरले नवीन मलाई छोड्नुको बाध्यता अब त्यो मलाई थाहा भएन होइन अब उसलाई थाहा होला अब सायद उसको बाध्यता थियो भन्न खोज्नु भएको हो हजुर उसले पनि हजुरलाई माया गर्थ्यो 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 है यो माया त लामो समय टिकेन नि करिब पनि दुई हप्ता मात्रै भयो अहिले दुई हप्तामै तपाईँहरूको चोखो माया टुक्रियो नि त खास कारण के छ के कारण थियो कि टुक्रिनुको पछाडि कारण अब त्यही हो अब के अरे अब उसको दाइहरूले पनि टर्चर दिएको थिएँ अनि के भन्ने अनि के गर अब के सोच्नु भएको छ हजुरले अब के कुरा यसलाई कसरी लिनुभएको छ हजुरले ऋतुजी तपाईँलाई माया गर्ने मान्छे आज तपाईँसँग हुनुहुन्न उहाँले तपाईँलाई छोडेर गइसक्नु भएको छ तपाईँ आफैले भन्नुभएको छ कि उसको बाध्यताले गर्दा छोडेको हो तर उसले मलाई चोखो माया गर्छ भनेर के ऊ फर्केर आउँछ सायद आउँछ होला सायद आउँछ होला हजुर यदि ऊ फर्केर आयो भने तपाईँ स्वीकार्नुहुन्छ तपाईँ पहिले जस्तै गरी माया गर्नुहुन्छ गर्नुहुन्छ है हजुर उसको बाटो पुरेर बस्नुहुन्छ कतै तपाईँको मन चेन्ज हुने हो कि हुँदैन ऋतुजीको विषयलाई लिएर यति बेला चाहिँ सामाजिक सञ्जालमा दुई थरी कुरा आइरहेको छ एक थरीले नवीनलाई बिगार्यो उसले भनिरहेको छ भने अर्को थरीले चाहिँ जोडी चाहिँ दमेको छ है जोडी चाहिँ गजबको छ भनिरहेको छ मैले चाहिँ नवीनलाई बिगारेको होइन मैले चाहिँ नवीनलाई किन बिगार्ने होला उसलाई चाहिँ मैले बिगारेको छैन तपाईँले बिगारेको तपाईँले उसलाई बिगारेको होइन छैन तर मैले उसलाई सार सपोर्ट मात्र दिएको होइन एक्लै भएको बेला उसलाई चाहिँ मैले दुःख पर्दा सार सपोर्ट दिएको तर मैले उसलाई बिगारेको होइन नि तपाईँले उसलाई बिगारेको होइन हजुर भनेपछि तपाईँ उसको बाटो कुरेर बस्नुहुन्छ जहिले आए पनि हजुर उसको बाटो कुरेर बस्नुहुन्छ त्यो कुरामा हामी चाहिँ पक्का तरिकाले ल त्यही हो भने बुझौँ त बुझ्नु त्यही बुझ्नु भनेको अर्थ तपाईँ उसलाई चोखो माया गर्नुहुन्छ अहिले पनि हजुर अहिले उसले तपाईँलाई छोडेर गयो अथवा ब्रेकअप दियो होइन त थाहा छ के छ कस्तो अवस्थामा छ थाहा छ हजुरलाई थाहा छैन थाहा छैन ऋतुजी अब तपाईँ त एक्लो हुनुभयो आज होइन कसै अरूले तपाईँलाई यति बेला चाहिँ कमेन्ट गर्दा गर्दै भिडियो हेर्दा हेर्दै कमेन्ट गरेर म तँलाई साथ दिन्छु म तँलाई चोखो माया गर्छु भनेर कसैले साथ दिन खोज्यो भने अथवा प्रपोज गर्यो भने त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ म काट्दिनँ स्वीकार्दिनँ स्वीकार्नुहुन्छ हजुर तपाईँको आँखाबाट आँसु बग्ने अवस्थामा छ त आँखामा आँसु पिलपिल छ आज साह्रै भावुक हुनुभएको छ हिजोसम्म तपाईँ नवीनसँग टिकटकमा पनि व्यस्त भिडियोमा पनि व्यस्त यत्र तत्र सतत्र गइरहेको देखिरहेको थियौँ हामीले पनि होइन सँगै हुनुहुन्थ्यो त्यो प्रगाढ माया आज आएर टुक्रिएको छ त्यो माया दुई हप्ता मात्रै टिक्यो होइन खास कारण के हो खासमा किन लङ टाइम टिक्न सकेन ख्यालमै लगाएको माया हो कि के हो होइन मनबाट लगाएको माया हो
दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै भाइरल टिकटकर ऋतु बस्नेत, उहाँको जोडी यति बेला चाहिँ त्यो जोडीको हामी यति बेला उहाँलाई एक्लै पाएका छौँ। उहाँका आँखाबाट आँसु बगिरहेका छन्। बलिन्द्र अस्कार उहाँले कसरी हुनुभएको छ थाहा छैन, यो चोखो मायामा के हुन्छ भनेर। मायामा विश्वास जब हुँदैन नि तब ब्रेकअप हुन्छ। ब्रेकअप भएपछि यस्तो बिछोडको पीडामा रुनुपर्ने अवस्था आउँछ। हाम्रो उद्देश्य रुवाउनु थिएन ऋतुलाई, तर उहाँको आँखाबाट अनायासै आँसुहरू खसिरहेका छ। ऋतु एक्लो भएकी छिन्। आज ऋतुले नवीनलाई धेरै मिस गरिरहेकी छिन्। नवीनलाई चोखो माया गर्थ्यो मनबाट, बुद्धिबाट, हृदयबाट, तर आफ्नो मनको माया उहाँलाई देखाउन गाह्रो भइरहेको अवस्था छ अहिले। नवीनले ऋतुलाई छोडेर गएपछि एक्लो भएकी छिन् ऋतु। यो बेलामा चाहिँ नवीनलाई सहारा दिने कोही पनि छैन। कहाँ बसिरहनु भएको छ अहिले ऋतुजी? गुमा एक्लै बसिरहनु भएको छ अहिले पनि? हजुर, एक्लो हुनुहुन्छ। तपाईँ एक्लो भइरहँदाखेरि दिमागमा त त्यही पटक पटक नवीनको याद आउँछ होला। नवीन कहाँ छ, के छ, कस्तो अवस्थामा छ, उसको आवाज सुन्न तपाईँ आतुर हुनुहुन्छ होला यति बेला, होइन? तपाईँ उनलाई चाहेर पनि भेट्न सक्नुहुन्न होला। त्यहाँ धेरै समस्याहरू आएका छन्, त्यहाँ धेरै अप्लिकेसनहरू छ, हो? तपाईँलाई के कुरा बढी याद आउँछ नवीनको भनिदिनुहोस् न फेरि एकचोटि। त्यही हो, त्यो बोलेको, हाँसेको, अनि ऊ बोलेको, ऊ हाँसेको, उसँग बिताएका पलहरू बढी याद आउँछ। हजुर, तपाईँको परिवारले यो कुरा थाहा पाएको छ? मम्मीहरूले, तपाईँको मम्मीले, बाबाले, दिदीहरूले थाहा पाएको छ? के भन्नुहुन्छ उहाँहरूले? अघि केही अघि भन्दै हुनुहुन्थ्यो, आफूलाई कन्ट्रोल गर, सम्हालियो भन्नुहुन्छ। हजुर, अब नवीन बिना तपाईँ एक्लै बाँच्नुपर्ने अवस्था आयो नि त, के बाँच्न सक्नुहुन्छ? सक्दिनँ, हजुरलाई पनि नवीन चाहियो, तर नवीनजीले त हजुरलाई छोडेर गइसक्नु भयो नि। अब त हजुरले एक्लै बाँच्नुपर्ने हुन्छ, अथवा तपाईँलाई कोही राम्रो केटाले, असल केटाले चाहिँ प्रपोज गर्यो अथवा म तँलाई साथ दिन्छु भन्यो भने तपाईँ के सहर्ष स्वीकार्नुहुन्छ? म काट्दैन, म यसै गर्दैन, मैले बरु एक्लै बस्नु तयार हुन्छ, एक्लै बस्छु बरु। के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न त, लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नु भएको छ। त्यही हो, एक्लै बस्छु अब, म यो माया प्रेममा पर्दिनँ, म पर्दिनँ अब, मैले भोगिसकेको, म आफ्नो फ्युचर बनाउँछु। म नवीनको मायामा परेकी थिएँ, अब कसैको कुरा सुन्दिनँ, नवीनले मलाई छोडेर गयो, अब म एक्लै जीवन बिताउँछु भन्न खोज्नु भएको हो? हजुर। अनि जस्तो कि अब नवीन चाहिँ अहिले कता छ त, तपाईँलाई छोडेर कता गयो? अब खै त्यो त थाहा भएन, अब के अरे, अब नवीन सम्पर्कमै छैन तपाईँको? नै कुरो भएको छैन उसँग। कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो अनि कहिलेबाट चाहिँ सम्पर्क टुट्यो? हिजो देखिबाटै नै टुट्यो नि। हिजोदेखिबाट? हजुर। भनेपछि नवीनलाई चाहिँ आफ्नो परिवारले लगिसकेपछि चाहिँ आज तपाईँहरू अब छुट्टिएर बस्नुपर्ने अवस्था आयो, के भएको थियो भनिदिनुहोस् न तपाईँ मात्र भन्नु। त्यही हो, हिजो अब त्यही झगडा भएको अब, अनि के अरे, झगडा हुँदाखेरि मलाई अब सबैलाई पिटेँ अनि उसलाई लगेँ, उसलाई मलाई कुटेको पनि थाहा छैन। ए, भनेपछि तपाईँलाई कुटियो, कुटिएपछि चाहिँ अब नवीनलाई तपाईँ भाठाबाट चाहिँ लग्यो भनौँ, लग्यो, तपाईँले कुटाइ खानुभयो? मैले कुटाइ खाएको, उसलाई थाहा छैन नि त, मलाई कुट्छ भनेर थाहा पाएन, उसले थाहा छैन। भनेपछि तपाईँलाई त्यहाँबाट छोडेर गएपछि अहिलेसम्म सम्पर्कमा छैन? छैन। तपाईँले नवीनलाई के भन्नुहुन्छ त, यहाँ मिडियामा हेरिराख्नु भएको छ भने, यदि छिटो आऊ श्रीमान, म सँगै बस्छु भन्नुहुन्छ कि के भन्नु? कहाँ श्रीमान भन्नु नि, के भन्नुहुन्छ त, ल भन्नु। तिमी आफ्नो बाटो, म आफ्नो बाटो भन्नुहुन्छ? म भन्न सक्दिनँ। त्यो पनि भन्न सक्नुहुन्न? म तिम्रो बाटो कुरेर बसेकी छु, जसरी हुन्छ जुन दिन आए पनि आउनुहोस्, मलाई लिएर जानुहोस् भन्न खोज्नु भएको अथवा के हो भनिदिनुहोस् न। ऋतुजी, तपाईँलाई यति बेला हामी सबैतिरबाट तपाईँका कुराहरू यो बेलामा चाहिँ तपाईँले जे बोल्नु भएको छ त्यो कुराहरू सबैतिर प्रसारण गरिरहेका छौँ। तपाईँ आफै पनि भाव विभोल हुनुभएको छ। चोखो मायामा कुठाराघात भएपछि नवीनको परिवारले नवीनलाई लगेर गएपछि एक्लो हुनुभएको छ, तपाईँसँग तपाईँ बाहेक केही पनि छैन, तपाईँ आफै आफ्नो साथी बन्नुपर्ने अवस्था छ। अन्तिममा भनिदिनुहोस् के भन्न चाहनुहुन्छ लाखो दर्शकहरूलाई?
ว่าบาบกุนุบายุสมัยดินวายเทศกุลากิตไปไล่เดี๋ยวดีดันนิวัตส์ thank you so much thank you